का समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नवलपरासी सुस्तापूर्व स्थित देवचुली नगरपालिका 12 का एकजना पुरुषमा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। चितवनको भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा भएको नमुना परीक्षणमा 49 वर्षीय पुरुषलाई कोरोना पोजिटिभ देखिएको उनी भारतको कलकत्ताबाट रक्सोल हुँदै नेपाल आएका थिए। रक्सोलबाट ट्रकमा आएका उनी घरमा नगई वैशाख 30 गते राति भरतपुर कोरोना अस्पतालमा स्वास्थ्य परीक्षणको लागि आएको भरतपुर अस्पतालले जानकारी दिएको छ। अहिले उनको उपचार भरतपुर कोरोना विशेष अस्थायी अस्पतालको आइसोलेसनमा भइरहेको छ। उनको अवस्था सामान्य रहेको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। चितवन स्थित भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा कोरोना पोजिटिभ देखिएका पुरुष भारतबाट आएको खुलेको छ। पूर्वी नवलपरासी स्थित देवचुली नगरपालिका 12 स्थायी घर भएका 49 वर्षीय संक्रमित पुरुष भारतको कलकत्ताबाट रक्सोल नाका हुँदै नेपाल आएका थिए। भारतबाट नेपाल एक्लै आएको उनी रक्सोलबाट घर नगई वैशाख 30 गते राति भरतपुर कोरोना विशेष अस्पतालमा स्वास्थ्य परीक्षण गर्न आएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभएको छ। वैशाख 31 गते कोरोना परीक्षण गर्दा उनमा कोरोना पोजिटिभ देखिएको हो। अहिले उनको उपचार भरतपुर कोरोना विशेष अस्थायी अस्पतालको आइसोलेसनमा भइरहेको छ। उनको अवस्था सामान्य रहेको भरतपुर अस्पतालले जानकारी दिएको छ। कालिका मिडियाले आफ्ना कर्मचारीको कोरोना भाइरस कोभिड-19 को बिमा गरिदिएको छ। कोरोना जोखिमको समयमा काम गर्ने 32 जना कर्मचारीलाई बिमा गरिदिएको हो। कोरोना भाइरस परीक्षणमा पोजिटिभ देखिएमा कर्मचारीले बिमा रकम पाउने कालिका मिडियाका निर्देशक दीपक पौडेलले जानकारी दिनुभएको छ। बिमा अवधि 1 वर्षको रहेको छ। महामारीको समयमा अग्रपंक्तिमा रहेर काम गर्नुपर्ने भएकोले कर्मचारीको सुरक्षाको लागि बिमा गरिदिएको निर्देशक पौडेलले बताउनुभयो। कालिका मिडियाले अजोड इन्स्योरेन्स लिमिटेड कम्पनीबाट कर्मचारीको बिमा गरेको हो। कालिका मिडियाले कोरोना भाइरसबाट बच्नको लागि आवश्यक सुरक्षा अपनाई जनतालाई सुसूचित गरिरहेको छ। स्थापना कालदेखि नै कालिका मिडियाले महामारी तथा सङ्कटका समयमा कर्मचारीको लागि सुरक्षाको लागि ध्यान दिँदै सत्य तथ्य र निष्पक्ष समाचार तथा सूचना प्रसारण गर्दै आइरहेको छ। आगामी दिनमा पनि आवश्यकता अनुसार कर्मचारीको सुरक्षामा विशेष ध्यान दिने कालिका मिडियाले जनाएको छ। कालिका मिडिया मार्फत कालिका FM तर्फ 95.2 र 91 मेगाहर्ज र टिभी तर्फ कालिका HD र अनलाइन पोर्टल कालिका न्युज सञ्चालित रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। बिहिबारदेखि शेयर कारोबार फेरि बन्द भएको छ। नेपाल धितोपत्र बोर्डले शेयर बजार बन्द गर्न निर्देशन दिएसँगै नेपाल स्टक एक्सचेन्जले पुनः शेयर कारोबार बन्द गरेको हो। एक्सचेन्जले सूचना जारी गरेर लकडाउन अवधिभर जेठ 5 गतेसम्म पुनः शेयर कारोबार बन्द गर्ने जानकारी दिएको छ। सरकारले विभिन्न 42 प्रकारका उद्योगहरू सञ्चालन गर्न दिने निर्णय गरेसँगै नेप्सेले मङ्गलबारदेखि दिनको 2 घण्टाको लागि बढीमा 2% उतार चढाव हुने गरी कारोबार खुल्ला गरेको थियो। मङ्गलबार र बुधबार कोरोना कारोबार भयो। कारोबार भएका दुवै दिन नेप्से नकारात्मक सर्किट लागेर निर्धारित समय अघि नै बन्द भएको थियो। सरकारले फेरि बिहिबारदेखि लकडाउनमा कडाई गरेसँगै नेप्सेले पनि लगानीकर्ताको स्वास्थ्यलाई ध्यान दिई कारोबार बन्द गरेको हो। 2 दिन बजार सञ्चालन गर्दा 1/3 कर्मचारीबाट कारोबार सञ्चालन गर्न भनिएको थियो। तर ब्रोकर कार्यालयमा भिडभाड बढेको र सरकारले पनि लकडाउनलाई कडाई गरेपछि बोर्डले कारोबार बन्द गर्न निर्देशन दिएको हो। 2 दिनसम्म कारोबार हुँदा नेप्से करिब 50 अङ्कले घटेर 1201 अङ्कमा बन्द भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले खोप पत्ता लागे पनि कोरोना भाइरस निर्मूल पार्न नसकिने स्पष्ट पारेको छ। WHO का आपतकालीन निर्देशक डाक्टर माइक रायनले कोरोना भाइरस नियन्त्रणको लागि भविष्यवाणी नगर्न आग्रह गर्नुभएको छ। कोरोना विरुद्धको खोपले पनि यसलाई निर्मूल पार्न नसकिने उहाँको भनाइ थियो। कोरोनाको अहिलेको जस्तो महामारी नियन्त्रण भए पनि पूर्ण रूपमा निर्मूल पार्न नसकिने WHO को भनाइ छ। विगतमा फैलिएका HIV एड्स दादुरा लगायतका रोगहरू नियन्त्रणमा आए पनि अझै कायमै रहेकोले कोरोना भाइरस पनि निर्मूल पार्न नसकिने WHO को दाबी छ। विश्वलाई प्रभावित बनाइरहेको कोरोना महामारीबाट बच्न सबैको सामूहिक प्रयास आवश्यक पर्ने भन्दै WHO ले सकारात्मक पहल गर्न आग्रह समेत गरेको छ। महामारी नियन्त्रणमा नआइसकेकोले विश्वका कतिपय देशले जारी लकडाउन खुकुलो पार्ने निर्णयप्रति आपत्ति समेत जनाइएको छ। उसले भाइरस नियन्त्रणको प्रयास
जारी रहेका बेला लकडाउन खोकुलो पार्दा फेरि समस्या आउने चेतावनी समेत दिएको छ। यसैबीच कोरोनाको कारण विश्वव्यापी रूपमा करिब 3 लाख मानिसको मृत्यु भइसकेको छ। करिब 44,25,000 मानिस सङ्क्रमित भएका छन् भने उपचारपछि 1,65,500 भन्दा बढी मानिस घर फर्किसकेका छन्। कालिका समाचारमा अब खेल समाचार। कोरोना भाइरसको महामारीको कारण श्रीलङ्कामा तय भएको आइसिसी महिला विश्वकप छनौट प्रतियोगिता स्थगित भएको छ। यही जुलाई महिनाको लागि तय भएको महिला विश्वकप छनौट स्थगित गरिएको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जानकारी दिएको छ। सन् 2021मा न्युजिल्यान्डमा आयोजना हुने महिला विश्वकप क्रिकेटको छनौट खेल जुलाई 3 देखि 19 सम्म श्रीलङ्कामा हुने तालिका रहेको थियो। आयोजक श्रीलङ्कासँगै बङ्गलादेश, आयरल्यान्ड, नेदरल्यान्ड्स, पाकिस्तान, पपुवा न्युगिनी, थाइल्यान्ड, अमेरिका, वेस्ट इन्डिज र जिम्बाब्वे सहभागी हुने उक्त छनौटमा 3 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। यस्तै आइसिसीले अन्डर 19 विश्वकपको लागि युरोपियन छनौट समेत स्थगित गरिएको जनाएको छ। सन् 2022मा आयोजना हुने विश्वकपको छनौट प्रतियोगिता यही जुलाई 24 देखि 30 सम्म डेनमार्कमा हुने तय भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 246 पुग्यो। सरकारले परीक्षणको दायरा बढाउँदै लगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाको भनाई। स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न शिक्षा तथा स्वास्थ्य समितिको सरकारलाई निर्देशन। कन्ट्याक्ट ट्रेसिङलाई जोड दिन आग्रह। विश्वमा कोरोनाको कारण करिब 3 लाख मानिसको मृत्यु। भाइरसको खोप पत्ता लागे पनि निर्मूल पार्न नसकिने डब्ल्युएचओको स्पष्टोक्ति। र श्रीलङ्कामा हुने भनिएको महिला विश्वकपको छनौट प्रतियोगिता रद्द। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार। नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 246 पुग्यो। सरकारले परीक्षणको दायरा बढाउँदै लगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाको भनाई। स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न शिक्षा तथा स्वास्थ्य समितिको सरकारलाई निर्देशन। कन्ट्याक्ट ट्रेसिङलाई जोड दिन आग्रह। विश्वमा कोरोनाको कारण करिब 3 लाख मानिसको मृत्यु। भाइरसको खोप पत्ता लागे पनि निर्मूल पार्न नसकिने डब्ल्युएचओको स्पष्टोक्ति। र अनलाइन ताइक्वान्डो च्याम्पियनसिपमा नेपालका कमल श्रेष्ठद्वारा स्वर्ण जित्न सफल।
कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। माघ 14 गतेबाट सुरु गरिएको कोरोना भाइरसको पीसीआर विधिबाट अहिलेसम्म 22,500 बढीको नमुना परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,363 सहित अहिलेसम्म 22,664 वटा पीसीआर परीक्षण भएका छन्। यसैगरी आरडीटी विधिबाट अहिलेसम्म 62,327 वटा परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 2,800 वटा परीक्षण भएका छन्। सरकारले परीक्षणको दायरा बढाउँदै लगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। बिहिबार 3 जना संक्रमित थपिएको प्रवक्ता देवकोटाले बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा काठमाडौँका 32 वर्षीय पुरुष र कपिलवस्तुका 6 वर्षीय बालिकामा संक्रमण पोजिटिभ देखिएको हो। भरतपुर अस्पतालमा भएको परीक्षणमा नवलपरासी पूर्वका 49 वर्षीय पुरुषमा संक्रमण पोजिटिभ देखिएको हो। 198 पुरुष र 48 महिला गरी नेपालमा 246 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 35 जना उपचारपछि निको भएर घर फर्किएका छन्। प्रवक्ता देवकोटाका अनुसार काठमाडौँ उपत्यकामा 6 सहित देशभरि 272 जना आइसोलेसनमा रहेका छन्। आइसोलेसनमा सम्भावित संक्रमित व्यक्तिहरू उपचाररत रहेको प्रवक्ता देवकोटाले बताउनु भएको छ। अहिले विभिन्न क्वारेन्टाइनमा 15,600 जना रहेका छन्। देशभरि 53,835 जनालाई राख्न सक्ने क्षमताको क्वारेन्टाइन स्थापना भएका छन्। सरकारले प्रदेश नम्बर 1, 2, 5 कर्णाली र सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य सामग्री पठाएको छ। देशभरि 28 जिल्लामा कोरोना परीक्षण गर्ने योजना सरकारले बनाएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले आवश्यक स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको समिति बैठकले कोरोना रोकथामको लागि आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गर्दै कन्ट्याक्ट ट्रेसिङलाई जोड दिन निर्देशन दिएको हो। पीसीआर, पीपी, मास्क, थर्मल गन लगायतका उपकरण, औषधि र दक्ष जनशक्तिको व्यवस्थापन व्यापक र यथाशीघ्र गर्न समितिले सरकारलाई सुझाव दिएको छ। समितिले आइसोलेसन बेड, भेन्टिलेटरहरूको थप व्यवस्था गर्नुपर्ने र अन्य बिरामीहरूले खानुपर्ने औषधिमा कुनै अभाव हुन नदिने कुरामा पनि जोड दिन निर्देशन दिएको सभापति जयपुरी घरतीले बताउनु भएको छ। सर्वसाधारणहरूलाई सर्वसुलभ रूपमा मास्क र सेनिटाइजरको व्यवस्था मिलाउने पनि समितिले निर्देशन दिएको छ। परीक्षणको दायरा तीव्र पार्दै प्रदेश र स्थानीय सरकारलाई तत्काल स्वास्थ्य सामग्रीको व्यवस्था गर्न पनि समितिले निर्देशन दिएको छ। समितिले विदेशमा रहेका नागरिकलाई नेपाल ल्याउन, क्वारेन्टाइन र आइसोलेसन सहित आवश्यक सुरक्षा प्रबन्ध मिलाउन र विदेशमै बस्न चाहनेलाई सम्बन्धित देशसँग समन्वय गरी उचित व्यवस्थापन र तयारी गर्न पनि निर्देशन दिएको छ। यस्तै लकडाउनका कारण अलपत्र परेका मजदुर, विद्यार्थी र नागरिकहरूको तथ्याङ्क सङ्कलन गरी राहतको व्यवस्था गर्न पनि समितिले निर्देशन दिएको छ। क्वारेन्टाइनमा सामान्य उपचार, स्वास्थ्यकर्मी, बास, कपास र एम्बुलेन्सको व्यवस्था गर्न तथा सीमा क्षेत्रमा अलपत्र नागरिकलाई 3वटै तहका सरकारसँग समन्वय गरी सुरक्षित रूपमा आफ्नो घर फर्किने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। कोरोनाको असरलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षको बजेट स्वास्थ्य क्षेत्रमा केन्द्रित गर्न पनि समितिले निर्देशन दिएको सभापति घरतीले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जेठ 5 गतेपछि क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई घर पठाइने बताउनु भएको छ। 14 दिन क्वारेन्टाइनमा बसेकाहरूको हकमा आरडीटी र अन्यको हकमा पीसीआर परीक्षण गरी रिपोर्ट नेगेटिभ आए घर पठाउने उहाँले बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा मन्त्री ढकालले भन्नुभयो, क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 14 दिन पुगेकाहरूको हकमा आरडीटी र नपुगेकाहरूको हकमा पीसीआर वा अस्पतालको जिम्मा लगाउने तयारी भएको छ। 5 गतेपछि रिपोर्ट नेगेटिभ आएकाहरू घर पठाइन्छ। मन्त्री ढकालले उपत्यकामा जनसङ्ख्याको अनुपातमा परीक्षण न्यून रहेकोले बढाउने तयारी सरकारले गरेको बताउनु भएको छ। सरकारले उच्च जोखिम रहेका क्षेत्रहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि उहाँले बताउनुभयो। यसैबीच कोरोना भाइरस समुदाय स्तरमा फैलिनबाट रोक्न सरकारले सबैलाई लकडाउनको पूर्णको लागि आग्रह गरेको छ। समुदाय स्तरमा कोरोना फैलिए अवस्था भयावह हुने भन्दै सरकारले लकडाउनको पूर्ण पालना गर्न आग्रह गरेको छ। नेपालमा 15 देखि 45 वर्ष उमेर समूहका व्यक्ति बढी संक्रमित रहेको र समुदाय स्तरमा प्रवेश गरी ज्येष्ठ नागरिकहरूमा संक्रमण फैलिने सम्भावना बढी हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। विश्वका अन्य मुलुकमा ज्येष्ठ नागरिकमा संक्रमण बढी भएकोले मृत्युदर पनि बढिरहेको उल्लेख गर्दै उहाँले नेपालमा पनि ज्येष्ठ नागरिकमा संक्रमण फैलिए त्यही अवस्था हुने बताउनु भएको छ। ज्येष्ठ नागरिकहरूमा रोगसँग लड्ने क्षमता कम हुने भएकोले समुदाय स्तरमा कोरोना फैलिए नेपालमा पनि संक्रमित
को मृत्यु हुने सम्भावना बढी हुनेतर्फ उहाँले सचेत गराउनु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना भाइरस महामारीको सङ्कटले विश्वमा नयाँ शिक्षा प्रणालीको आवश्यकतालाई इङ्गित गरेको बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले सूचना सञ्चार तथा प्रविधि मन्त्री शिक्षकहरूको लागि आयोजना गरिएको 5 दिने प्रशिक्षण कार्यक्रमको भिडियो संवाद मार्फत आज उद्घाटन गर्दै उहाँले भन्नुभएको छ, महामारीले सिँगै विश्वलाई प्रभावित बनाएको र यसका विरुद्ध मानिसले जित्नेछ भन्ने आशा व्यक्त गर्दै हरेक सङ्कटसँग मानव जाति जुझ्नु र सङ्कटबाट पार पाएर परिस्थिति अनुकूल नयाँ सामाजिक सांस्कृतिक र आर्थिक व्यवस्था अनुकूल हुनु अहिलेको आवश्यकता हो। उहाँले हरेक नकारात्मक भित्र मानिसहरूले सकारात्मकको खोजी गरी विचार र शिक्षा प्रणालीको विकासका ठुला योगदान दिन सक्ने भएकोले प्रशिक्षणमा सहभागी शिक्षकले त्यस अनुसारको सन्देश विद्यार्थी र अभिभावक समक्ष लाग्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। लकडाउनका कारण अर्थतन्त्रमा परेको असरको समष्टिगत अध्ययन गरी राहतको प्याकेज ल्याउन अर्थविदहरूले सुझाव दिएका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले कोरोना भाइरसको अर्थतन्त्रमा परेको प्रभाव र आगामी बजेटको प्राथमिकता लगायतका विषयमा आयोजना गरेको छलफलमा सहभागी भएका अर्थविदहरूले सरकारले अझै पनि अर्थतन्त्रमा परेको असरको अध्ययन गर्न नसकेको बताएका हुन्। अर्थतन्त्रको सुधारको लागि समष्टिगत अध्ययन गरी राहतको व्यवस्था गर्दा उचित वितरण नहुने भएकोले सबैभन्दा पहिला अध्ययन हुनु आवश्यक रहेको अर्थविदहरूले बताएका छन्। पर्यटन क्षेत्र सबैभन्दा लामो समयसम्म प्रभावित हुने, उद्योग बन्द हुने, उत्पादन घट्ने, बजारमा माग घट्ने लगायतका समस्याले अर्थतन्त्रलाई कमजोर बनाउने भएकोले सरकारले समष्टिगत अध्ययन गरी बजेटका प्राथमिकता तयार गर्नुपर्नेमा उनीहरूले सुझाव दिएका छन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले हिजोको दिनमा रहेका रोजगारीको सङ्ख्या र लकडाउनपछि गुम्ने रोजगारीको अध्ययन हुनुपर्ने बताउनु भएको छ। अर्थविद डाक्टर गोविन्द नेपालले होटल र पर्यटन क्षेत्रमा सबैभन्दा लामो समय र सबैभन्दा धेरै असर पार्ने भएकोले यस क्षेत्रमा गुम्ने रोजगारीको व्यवस्थापन चुनौतीपूर्ण भएको बताउनु भएको छ। अर्थविद डाक्टर विश्वभर प्याकुरेलले वित्तीय र मौद्रिक नीतिलाई समन्वय गरेर लैजान सके मुद्रास्फीति नियन्त्रण गर्न सकिने बताउनु भएको छ। उत्पादन घट्ने, उद्योग बन्द हुने, पर्यटन क्षेत्र ठप्प हुँदा गिरावट आएको अर्थतन्त्रलाई भी-सेपको रिकभरी दिन सरकारले प्याकेजहरू ल्याउनु पर्ने उहाँको भनाइ छ। तर अहिलेकै स्थितिमा अर्थतन्त्रको भी-सेप रिकभरी हुने ठाउँ नरहेको अर्थविद प्याकुरेलले बताउनु भएको छ। अर्थविद डाक्टर दिल्लीराज खनालले लकडाउनका कारण श्रम बजारमा उत्पन्न भएको समस्यालाई समाधान नगरे सामाजिक द्वन्द्व उत्पन्न हुने पनि बताउनु भएको छ। उहाँले लकडाउनले 40-50 लाख मानिसहरू बेरोजगार भएको अवस्थामा अर्थतन्त्रमा गम्भीर असर पर्ने र त्यसका लागि सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत राहत ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिई अर्थतन्त्रलाई चलायमान बनाउन ध्यान दिनुपर्ने पनि बताउनु भएको छ। अर्थविद शङ्कर शर्माले स्वास्थ्य राहत र रोजगारीमा केन्द्रित भएर सरकारका कार्यक्रमहरू आउनुपर्ने बताउनु भएको छ। उहाँले सबैभन्दा धेरै रोजगारी साना तथा घरेलु उद्योगमा गुम्ने भएकोले त्यस क्षेत्रमा श्रम गर्नेहरूको व्यवस्थापन उचित ढङ्गले गर्नुपर्ने बताउनु भएको छ। अर्थविदहरूले लकडाउनका कारण गुम्ने रोजगारीलाई कम गर्न सके अर्थतन्त्र जगाउन सकिने बताएका छन्। आयातित अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न लकडाउन अवसर हुन सक्नेमा समेत अर्थविदहरूले जोड दिएका छन्। सरकारले लकडाउनलाई आजदेखि पुनः कडाइको साथ लागू गरेको छ। लकडाउनले अर्थतन्त्रमा असर पारेको भन्दै सरकारले आइतबारदेखि सवारी साधन सञ्चालनको लागि केही सहज बनाएको थियो। उपत्यकामा टाइम कार्ड लागू गरी कर्मचारीको सवारी साधन सञ्चालन गर्न दिएको थियो। लकडाउन खुकुलो बनाएसँगै कोरोना सङ्क्रमितको सङ्ख्या पनि बढेको छ। कोरोना भाइरस सङ्क्रमण फैलिने सम्भावना उच्च भएपछि आजदेखि पुनः लकडाउनलाई कडाइका साथ लागू गरिएको छ, जसका कारण फेरि जनजीवन प्रभावित भएको छ। बिहिबार उपत्यकाका सडकमा पुग्दा सुरक्षाकर्मीहरूले सवारी चेक जाँचलाई कडाई गरेको देखिन्छ। सडकमा मानिसहरूको आवागमन पनि न्यून देखिएको छ। अत्यावश्यक सेवाका साधनहरू, उपभोग्य वस्तुका साधनहरू, सञ्चारकर्मी, स्वास्थ्यकर्मी लगायतका व्यक्तिको सवारी साधनलाई चेक जाँच गरी प्रहरीले छान्ने गरेको छ। सवारी पास नभएका सवारी साधनलाई भने नियन्त्रणमा लिएको छ। उपत्यकाभित्र सडकहरूमा अत्यावश्यक उपभोग्य खाद्य पसलहरू खुलेका छन् भने मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गरेको देखिन्छ। यस्तै कतिपय भित्री सडकहरूमा स्थानीयहरूले बाटो बन्द गरेका छन्। अनावश्यक सवारी साधनको आवागमन भित्री सडकबाट हुन थालेपछि स्थानीयले बाटो छेकेर बन्द गरिदिएका छन्। यस्तै अपरिचित व्यक्तिलाई
प्रवेश निषेध लेखिएका ब्यानरहरू बाटोमा राखिएको देखिन्छ। गत चैत 11 गतेदेखि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि लागू गरेको लकडाउनको आज 52औं दिन हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजसम्म 245 जनामा कोरोना भाइरस सङ्क्रमण फेला परेको छ, जसमध्ये 35 जना निको भइसकेका छन् भने 245 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म 21366 पीसीआर प्रविधिबाट परीक्षण भएको छ भने 60319 जनाको आरटीटी परीक्षण भएको छ। अहिले देशभर 14313 जना क्वारेन्टाइनमा रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 246 पुग्यो। सरकारले परीक्षणको दायरा बढाउँदै लगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाको भनाई। स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न शिक्षा तथा स्वास्थ्य समितिको सरकारलाई निर्देशन। कन्ट्र्याक्ट ट्रेसिङलाई जोड दिन आग्रह। विश्वमा कोरोनाको कारण करिब 3 लाख मानिसको मृत्यु। भाइरसको खोप पत्ता लागे पनि निर्मूल पार्न नसकिने डब्ल्युएचओको स्पष्टोक्ति। र अनलाइन ताइक्वान्डो च्याम्पियनसिपमा नेपालका कमल श्रेष्ठद्वारा स्वर्ण जित्न सफल।